हामीलाई कसरी सजिलो पर्छ भन्दाखेरि अथवा फर्स्ट रोबाट गर्दा पनि भयो फर्स्ट कोलमबाट पनि गर्दा भयो इन केस अफ बडी जस्तो प्राय रोबाट गर्दा चाहिँ अलि सजिलो हुन्छ है म हजुरहरुलाई यतैबाट बुझाउन चाहन्छु लाइक 4 अब यो यसलाई चाहिँ सब म्याट्रिसेस भनिन्छ है अब फर्स्ट रो आइसक्यो हैन त्यसपछि चाहिँ फर्स्ट कोलम भएपछि अब कुन बाँकी रह्यो हेर्नु त 2 1 1 2 हैन अब 2 1 1 2 यसको चाहिँ फेरि करस्पोन्डिङ हुन्छ है करस्पोन्डिङ भएर निकाल्नु पर्ने हुन्छ त्यसपछि चाहिँ अब यो यसको फेरि अझै डिटरमिनेन्टको चाहिँ साइनहरु हुन्छ है म हजुरहरुलाई यहाँ नोटमा टक्क साइनहरु देखाउँछु यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस हुन्छ है यसरी नै गर्ने हो जस्तै अब यो प्लस नै हुन्छ है अगाडिको चाहिँ फेरि अब यो रोको चाहिँ यता हुने भयो 3 त्यसपछि अब हेर्नु त अब कुन बाँकी रह्यो यसो गर्ने त्यसपछि अब कुन बाँकी रह्यो हेर्नु त यसरी हेर्दा 1 1 2 2 है 1 1 2 2 यसको पनि करस्पोन्डिङ गर्नुपर्ने हुन्छ त्यसपछि अब यहाँ प्लस साइन आयो यहाँ साइनहरु पनि हेर्नु है यो साइन अब 2 यता खस्छ 2 यता खसिसकेपछि अब यति हुन्छ है अब के बाँकी रह्यो हेर्नु त 1 2 2 1 1 2 2 1 करस्पोन्डिङ गर्ने यसको पनि यसको करस्पोन्डिङ गरिसकेपछि अब यो अगाडिको प्लस साइन नलेखे पनि हुन्छ लाइक मैले यतिकै सार्दिए अब यहाँ हेर्नुस् 2 into 2 4 1 into 1 1 नै हुन्छ हैन त्यसपछि यो -3 को 3 यहाँ खस्छ त्यसपछि 1 into 2 ओ सरी 1 into 2 2 2 1 जा 2 2 फेरि प्लस साइन 2 यहाँ आउँछ अब 2 2 जा 4 1 1 जा 1 2 2 जा 4 यो भयो अनि अर्को स्टेप यो 4 यहाँ